विक्रम सम्वत 1971 फागुन 17 गतेका दिन जुम्ला कालीकोट लालुगाउँमा उहाँको जन्म भयो। उहाँको पिता ललित सिंह थापा, आमा माता गौरी देवी सिंह थापा हुनुहुन्थ्यो। उहाँ परिवारको माइलो पुत्रको रूपमा उहाँले जन्म लिनुभयो र उहाँले आफ्नो सामान्य अध्ययन जुम्लाकै चन्दननाथको भाषा पाठशालामा अध्ययन गर्नुभयो र त्यसपछि उहाँलाई योगी छिप्रनाथले, त्यति बेला योगी छिप्रनाथ जुम्लाको चन्दननाथ मठको महन्त हुनुहुन्थ्यो, 9 वर्षको उमेरमा उहाँलाई एउटा यो शिव आदिनाथ योग परम्परा, गोरक्षनाथ परम्परामा दीक्षित गराउनुभयो। त्यसपछि योगी नरेनीनाथले औपचारिक शिक्षाको रूपमा शास्त्री वेद विद्या अलङ्कारको उपाधिसम्म उहाँले अध्ययन गर्नुभयो। त्यो उपाधि उहाँले भारतको पन्जाबमा भएको जुन लुधियाना सरस्वती महाविद्यालयबाट त्यो उपाधि लिनुभएको थियो। अनौपचारिक रूपमा उहाँले इतिहास, पुरातत्व, साहित्यको समग्र अध्ययन गर्नुभएको थियो। आयुर्वेदको विषयमा एकदम ठुलो ज्ञान थियो उहाँलाई। योगी नरहरिनाथ भनेको मलाई चाहिँ के लाग्छ भने एउटा नेपालको हावा पानी माटोले चिनेको व्यक्ति हो। योगी नरहरिनाथलाई जान्ने बित्तिकै योगी नरहरिनाथका विभिन्न पक्षहरूलाई अध्ययन गर्ने बित्तिकै समग्र 14 अञ्चल 75 जिल्लाको जुन हाम्रो सिङ्गो नेपाल छ त्यसको वास्तविकता झल्किन पुग्दछ। किन भन्दा योगी नरहरिनाथ बोल्दाखेरि नेपालको नदी, नाला, माटो, भाषा, हरेक ठाउँमा भएका मौलिक भाषाहरू, रैथाने भाषाहरू, रैथाने बस्ने व्यक्तिहरूको इतिहासलाई जान्न पुगिन्छ। योगी नरहरिनाथ एउटा व्यक्तिगत महत्त्वाकाङ्क्षा बोकेको व्यक्ति होइन। योगी नरहरिनाथ एउटा सार्वजनिक सरोकारको विषय, एउटा राष्ट्रिय सरोकारको विषय, राष्ट्रिय नीतिको, शिक्षाको, कृषिको, इतिहासको, पुरातत्त्वको, दर्शनको, सबै अध्यात्मदेखि लिएर भौतिक जगतलाई समेटेर लैजानुको लागि नाथ सम्प्रदायमा गोरक्षनाथ अंश अवतारीको रूपमा जन्मिनुभएका योगी नरहरिनाथको विषयमा जति हामीले अध्ययन गर्छौँ, उहाँले लेखेका कृतिहरू, उहाँले लेखेका साहित्यहरू, त्यसबाट धेरै कुराको हामीलाई बोध हुन्छ। उहाँको विषयमा त भारतका विद्वानहरू, जस्तो भारतका करपात्रीजी महाराज हुनुभयो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने योगी नरहरिनाथ भनेको पशु हिँड हात खुट्टा चलाउने पशुपतिनाथ हो भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँ विद्वान हुनुहुन्थ्यो र कहाँसम्म पनि त्यो भेटिन्छ भने इतिहास खोज्दै जाँदाखेरि जस्तो शङ्कराचार्यको पद भनेको कसैका अगाडि पनि त्यो शङ्कराचार्यको गादीमा बसिसकेपछि शिर झुकाउनु मिल्दैन, शिर सदा उच्च हुन्छ, कसैलाई पनि शिर झुकाएर नमन गर्न नमिल्ने गद्दी हुन्छ। तर योगी नरहरिनाथ त्यो सभामा, कोही भएको सभामा अथवा उहाँसँग गएपछि उहाँले पनि शिर झुकाएर त्यो नमन गर्नुहुन्थ्यो भन्ने किसिमको इतिहास पनि छ। भन्न खोजेको त्यति किसिमको उहाँको विद्वत्ता, त्यो योगिक क्षमता उहाँमा थियो। जति पनि उहाँले जीवनभरि आफ्नो जीवनकालमा कार्य गर्नुभयो, आफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षाका ख्यातिका निमित्त होइन कि राष्ट्रको इतिहास जस्तो विदेशी विजाति विधर्मीहरूले फुट डालो राज करो, अर्थात् धर्म फुटाइदेऊ, शिक्षा फुटाइदेऊ, देशको नीति फुटाइदेऊ, अनि मात्रै त्यो देशमा तिमीले कब्जा गर्न सक्छौ भन्ने किसिमको आधारमा लेखिएका इतिहासलाई सत्य इतिहास मान्यौँ भने हामीले देशको शासन पद्धति बागडोरलाई सञ्चालन गर्न सक्दैनौँ। सर्वप्रथम हाम्रो नीति कस्तो थियो, भाषा कस्तो थियो, धर्म कुन थियो, कृषि नीति कस्तो थियो, राजनीति व्यवस्था कस्तो थियो, वेदमा त्यो कसरी चल्थ्यो, पहिला चाहिँ कुन कुन राजाहरू कसरी सफल भए, राजनीतिक शासकहरू कसरी सफल भए, कसरी असफल भए, यी सबै विषयमा इतिहास नजानिकन, यदि हामीले हाम्रो इतिहास जानेनौँ भने आँखा भए पनि अन्धा हुन्छौँ, खुट्टा भए पनि लङ्गडा हुन्छौँ, हामीले हात छ तर काम गर्न सक्दैनौँ, यस्तो मुख छ तर हामी लाटो हुन्छौँ, यस्तो कारणले गर्दाखेरि इतिहास पढ्नुपर्छ। इतिहास भनेको आँखा हो, इतिहास बिना हाम्रो न त भविष्य न त वर्तमान, यी दुवै कुराहरू सहज, सरल र सहज बन्न सक्दैनन् भन्ने हेतुले पनि उहाँले आजीवन विद्यार्थी, आजीवन पदयात्री र आजीवन स्वयंसेवक भएर उहाँले काम गर्नुभयो। आफूलाई कहिले पनि उहाँले ठुलो देखाउनु भएन, किन भन्दा उहाँले आफूलाई सधैँ भन्नुहुन्थ्यो,
अरू मान्छेहरू चाहिँ 12 दिनमा 12 खरीमा निपुण हुन्छन् तर मैले त यही 12 खरीका अक्षरहरू मध्ये अझै पनि केही अक्षरहरूको बारेमा अझै पनि मलाई ज्ञान छैन यो जस्तो स भनेको के हो यो मूर्धन्य सकार भनेको के हो दन्त्य सकार भनेको के हो ह भनेको के हो भन्ने विषयमा उहाँले सिके मेरो ऐतिहासिक शिखरणी यात्रामा पनि बोल्नु भएको छ छेपकवादी व्यक्तिहरूले संस्थाहरूले लेखिदिएको इतिहासलाई हाम्रो देशको सही इतिहास मान्न सकिन्न हाम्रो इतिहास शिलालेखमा छ भोजपत्रमा छ ताडपत्रमा छ ताम्रपत्रमा छ त्यसको लागि हामीले हाम्रो मूल भाषा संस्कृत भाषा पाली भाषा ब्राह्मी लिपि हाम्रो जुन लिपि छ सबैभन्दा संसारको पुरानो लिपि ब्राह्मी लिपि हो संसारको सबैभन्दा जेठो माउ भाषा संस्कृत भाषा हो भन्ने कुरा वर्तमान समयमा आएर पनि त्यो प्रमाणित भइसकेको छ यो कुरा उहाँले पनि प्रमाणित गरिदिनु भएको छ र आत्मा खलु विश्वमूलम कृणवन्तो विश्वमार्यम वेदोखिलो धर्ममूलम धर्मको मूल भनेको वेद हो विश्वको मूल भनेको आत्मा हो कृणवन्तो विश्वमार्यम भनेको विश्वलाई शान्ति प्रदान गर्नका निमित्त अहिंसामय बनाउने ऋषि र मुनिहरूको मार्ग नै वेदको मार्ग हो त्यसकारणले वेद मार्ग भनेको शिव मार्ग हो शिव मार्ग भनेको कल्याणको मार्ग हो त्यो कल्याणको मार्गले कुनै जाति सम्प्रदाय भेद गर्दैन किन भन्दाखेरि जबसम्म हिमालयबाट निस्केका नदीहरू समुद्रसम्म पुग्दैनन् तबसम्म अनेक नामहरू हुन सक्छन् तर समुद्रमा गइसकेपछि ती सबै नदी नालाहरूको समष्टि रूपको रूपमा समुद्र हुन्छ त्यस्तै किसिमको समुद्र भनेको वेद हो वैदिक सनातन सभ्यता हो जसको विषयमा योगी नरहरिनाथले आजीवन विद्यार्थीको रूपमा स्वयंसेवकको रूपमा पदयात्रीको रूपमा कुनै पनि महत्त्वाकाङ्क्षा नराखेर जबकि उहाँलाई 2017 सालको कुरा खालदेखि लिएर 2028 सालदेखि लिएर 2032-33 सालमा उहाँलाई जेल हाल्ने काम भयो उहाँलाई जेलमा राखेर करेन्ट लगाउने काम भयो उहाँलाई मार्नेसम्म पनि कोसिस गर्यो त्यो गर्दा गर्दै पनि उहाँले आफ्नो राष्ट्रको राष्ट्रियतालाई आफ्नो राष्ट्रको झन्डालाई आफ्नो राष्ट्रको इतिहासलाई चाहिँ धमिलो हुन दिनुभएन आफ्नो मैलो हुन दिनुभएन आजीवन उहाँले यदि अहिले योगी नरहरिनाथ हुनुहुन्थ्यो भने त्यस्तो किसिमको हुङ्कार गर्ने एउटा व्यक्ति माउको रूपमा रानोको रूपमा यो देशले पाउँथ्यो हाम्रो देशको इतिहासलाई यहाँसम्म ल्याउनु भयो योगी नरहरिनाथको बारेमा तपाईँ हामीले त जान्नको लागि उहाँको उहाँ अरू अर्को विकल्प छैन अहिले किन भन्दा उहाँले पनि आफ्नो जीवनकालमा उहाँको बारेमा कसैले जीवनी लेख्न खोज्दाखेरि यो मेरो जीवनी लेख्ने काम ठिक छैन राजा महेन्द्रले 2022 सालमा इतिहास प्रकाश पत्र इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रह प्रकाशन गरेपछि डाक्टरको उपाधि लिनु पऱ्यो हजुरले भन्दाखेरि म केटाकेटी होइन मलाई कुनै चिज दिएर भुलाउनु पर्दैन व्यासले के लिए वाल्मीकिले के लिए हामीले लिने काम होइन दिने काम हो भनेर राजा महेन्द्रलाई त्यस्तो उत्तर उहाँले दिनुभएको थियो त्यो वक्तव्य अहिले पनि हामीले चाह्यौँ भने पढ्न सक्छौँ यस्तो निस्वार्थ भावले एउटा योगी भएर त केवल आफ्नो सहज समाधिमा बसे पनि पुग्थ्यो गुफा कन्दरामा आफ्नो न्यास ध्यान गरेर मुक्तिको भक्ति भजन गरे पनि पुग्थ्यो तर उहाँको एउटा दृढ सङ्कल्प भनेको आफ्नो सास रहन्जेल आफ्नो सिद्धान्त रहन्जेल देशको लागि माटोको लागि समग्र विश्वलाई एक गर्नको लागि उहाँले एउटा यो शैव परम्पराबाट दीक्षित भए तापनि उहाँले योगी नरहरिनाथले नै एउटा कोटी होमको माध्यमबाट 129 कोटी हवनहरू गर्नुभयो नेपाल भारत लगायतका देशमा अस्ट्रेलियामा अन्य यज्ञहरू गर्नुभयो श्रीलङ्कामा अन्य ठाउँहरूमा शान्तिका निमित्त विश्वको कल्याणका निमित्त त्यो कोटियमको माध्यमबाट पनि उहाँले गायत्री क्रान्ति गर्नुभयो जसमा महिलाहरूले पनि गायत्री लिए व्रतबन्ध गरे जुन वैदिक शाश्वत नियमअनुसार जो महिलाहरूले पनि क्रिया गर्न मिल्छ महिलाहरूले पनि जति पुरुषलाई वैदिक उहाँले आफ्नो जीवनकालमा 129 कोटी हवनहरू गर्नुभयो त्यो चान्चुने कुरा छैन अहिले एउटा कोटी हवन हामी गर्न चाह्यौँ भने पनि बेमुस्किल धेरै गाह्रो छ किन भन्दाखेरि कोटी हवन गर्नु विषय अत्यन्त विशाल छ त्यसमा चाहिँ मन्त्रहरूलाई करोड पटक जप गर्ने करोड पटक हवन गर्ने करोड संहिताहरूको प्रयोग हुन्छ यस्तो किसिमको काम उहाँले 129 कोटियम गरेर उहाँको यो जुन कोटी हवन छ यो आज विश्वलाई कोटी हवन गर्नु जरुरीले हविष्यान्न मन्त्रसहित हवन गर्छौँ भने त्यो वायुमण्डल शुद्धि हुन्छ आजको समयमा विश्वभरिमा वायुमण्डल अत्यन्त प्रदूषित छ जसको कारणले विभिन्न रोग
निस्किएका छन्, अनन्त जीवहरू नष्ट भइरहेका छन्, प्राकृतिक वनस्पतिहरू पनि दिनानुदिन नष्ट भइराखेका छन्, पानी अशुद्ध हुँदै गएको छ। यदि त्यसको शुद्धि गर्ने हो भने हरेक राष्ट्रले त्यहाँ कुनै जाति विशेषको कुरा नल्याएर यो ग्यासहरू निस्किरहेका छन्, त्यो कार्बन मोनोअक्साइड ग्यासले विषाक्त बनाएको यो ब्रह्माण्डलाई एकदम शुद्ध बनाउनका निमित्त पनि कोटी हवन आवश्यक छ। कोटी हवन कुनै जाति विशेष धर्म सम्प्रदायको एउटा पेवा नभइकन वातावरणलाई स्वच्छ राख्नका निमित्त, शुद्ध राख्नका निमित्त ऋषि मुनिहरूले योगीहरूले चलाएको पद्धति हो। तर वर्तमान समयमा आएर हाम्रो धर्म नीतिहरू, हाम्रो धर्म शिक्षा हुन सकेन, हामीले मातृ शिक्षा पाउन सकेनौँ, जसको कारणले गर्दाखेरि आज हामी आफै दाजुभाइ दिदीबहिनीहरूमा एकअर्कामा लडाइँ झगडा भइराखेको छ, लडिराखेका छौँ धर्मको नाममा, जातिको नाममा, भाषाको नाममा। किन भन्दा हाम्रो मूल वेद हो, वेदको अध्ययन, वेद भनेको फेद हो। ज्वरोको विषयमा जबसम्म हामीलाई ज्ञान हुँदैन, त्यो ज्वरोको ज्ञान बिना हामीमा आत्मविश्वास हुँदैन, अनि हामीलाई आफ्नो शिरप्रति, आफ्नो राष्ट्रप्रति, आफ्नो धर्मप्रति, आफ्नो शिक्षाप्रति गर्व जाग्दैन। त्यो गर्व जगाउनका निमित्त पनि हामीले हाम्रो अमूल शास्त्र, वेद, उपनिषद, पुराणहरू निसन्देह रूपमा महिला पुरुष दुवैले अध्ययन गर्नुपर्छ। यहाँ कोही पनि भेद छैन। जब ज्ञान हुन्छ त्यो भेद रूपी अन्धकार हटेर जान्छ। ज्ञान छैन भने भेद निर्माण हुन्छ, अन्धकार निर्माण हुन्छ। यो अन्धकारलाई चिर्नुपर्छ भनेर योगी नरहरिनाथले आजीवन सामान्य व्यक्ति बनेर, एकदम सामान्य व्यक्ति बनेर उहाँले आफूमा भएका यौगिक सिद्धिहरूलाई पनि प्रदर्शन गर्नु भएन, प्रदर्शन गरेको देखिन्न। उहाँको जीवन अत्यन्त सात्विक, अत्यन्त सरल। आजीवन अल्नु खानुभयो, आजीवन पिरो खानु भएन, जम्मा चाहिँ नि आधी घन्टा उहाँ सुत्नुहुन्थ्यो भन्ने किसिमका हामीले चाहिँ इतिहास उहाँसँग बस्ने व्यक्तिहरूबाट प्राप्त गरेका छौँ। उहाँ हमेसा समाधिमा रहनुहुन्थ्यो। 72 घन्टासम्म एउटै आसनमा बसेर बोल्न सक्नु सामान्य विषय होइन। त्यस कारणले गर्दा पनि योगी एउटा महायोगीको रूपमा हुनुहुन्छ भनेर स्वामी कृष्णानन्द परमहंसले उहाँलाई गोरखनाथको अंश अवतारीको रूपमा पनि चित्रण गर्नुभएको छ, शब्द चित्रण गर्नुभएको छ। अब योगी नरहरिनाथको बारेमा चिन्नको लागि हामीले एउटा छोटो सानो परिचयले उहाँलाई चिन्न सक्दैनौँ। योगी नरहरिनाथलाई जान्नु छ भने दार्चुला, बैतडी, डडेलधुराका गाउँ गाउँमा गएर हामी हेर्न सक्छौँ। हरेकको घर घरमा योगी नरहरिनाथ पुगेको छ, हरेकको घर घरमा योगी नरहरिनाथको दर्शन पुगेको छ। हरेक त्यहाँको व्यक्तिले बरु सहरका ठुला बडा नेता राजा रजौटाहरूलाई नचिन्ला, तर योगी नरहरिनाथ भन्ने बित्तिकै मेरो घरमा फलानु समयमा आएर फलानु इतिहास लिएर यसरी छाप दिएका थिए, यो काम गरिदिएका थिए भनेर त्यहाँकाले बोल्छन्। भनेपछि देशले, माटोले, देशको भौगोलिक हावा पानी त्यहाँको स्थानीय वासीहरूले चिनेको छ, तर देशको ठुलो, आफ्नो देशको इतिहास नपढ्नु, आफ्नो देशको भाषा नपढ्नु, आफ्नो देशको भाषा इतिहासप्रति गर्व नगर्नु, आफ्नो देशमा भएका खानीहरू नखोल्नु। योगी नरहरिनाथले बार भन्नुहुन्थ्यो निज खनिज विकासे रेव राष्ट्र विकास, हाम्रो देशमा भएका खानीहरू हामीले खोल्नुपर्छ, जसरी पहिलाका राजा महाराजाहरूले खोल्थे, जसरी हाम्रा घन्टीहरू बनेका छन्, गजुरहरू बनेका छन्, मन्दिरहरू बनेका छन्। यी कुनै बाहिरबाट ल्याएका चिजहरूबाट बनाइएका होइनन्, यही देशमा भएको फलाम प्रयोग गरेर, पित्तल प्रयोग गरेर, सुन प्रयोग गरेर, विभिन्न धातु प्रयोग गरेर बनाएका यी दिव्य मन्दिरहरू हामीसँग साक्षी हुँदाहुँदै पनि हामीले आफ्नो देशमा भएका खानीहरू नखोल्ने, अनि विदेशीहरूको वचनको एक कप चियाको भरमा, एउटा पदको भरमा, लोभमा फसेर हामीले आफ्नै देशका चाहिँ नि कल कारखानाहरू, भएका कल कारखानालाई पनि बन्द गर्ने, भएका खानीहरू पनि बन्द गर्ने काम जुन गरेर आफ्नै खुट्टामा बन्चर भन्ने काम हाम्रो देशको शासन पद्धतिले जुन गरिरहेको छ, र 2028 सालमा ल्याएको यो जुन यो शिक्षा पद्धति छ, जो शिक्षाको कारणले शिक्षाको मूल नीतिलाई नष्ट गरिराखेको छ, विद्याको मूल नीतिलाई नष्ट गरिरहेको छ, समग्र रूपमा एउटा चाहिँ नि देशको जुन सत्य इतिहासमाथि कुठाराघात गरिरहेको छ। यसका निमित्त चाहिँ योगी नरहरिनाथलाई हामीले जान्नको लागि उहाँले लेखेका साहित्यहरू जस्तो इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह, हाम्रो देश दर्शन, हाम्रो मौलिकता, मेरो ऐतिहासिक शिखरण यात्रा लगायतका 572 वटा पुस्तकहरू छन्। ती पुस्तकहरूको बारेमा अध्ययन गर्नु पर्यो। त्यहाँ भनिएका कुरा अनुसार जस्तो उहाँले बोल्नुभएको हिम्मत खण्डको विषयमा निसन्देह रूपमा अध्ययन गरेर हरेक जनजनमा यसलाई पुर्याउनु पर्यो। स्कन्द पुराण अन्तर्गतको हिम्मत खण्डको बारेमा न त नेपालका विद्वान बोल्दछन्, न त भारतका विद्वान बोल्दछन्। केही समय त्यो नबोलेको अवस्था देखिसकेपछि योगी नरहरिनाथले बोल्नुपर्छ। यदि भारतका कुनै पनि धार्मिक सङ्गठनहरूले, धार्मिक
प्रेस भनौँ प्रका मुद्रणालयहरूले यदि यो कुरा बोल्छन् भने आज जति पनि हामी नेपालीहरू चार धामको निमित्त भनेर भारत जान्छ ती सबै नेपालमा पर्छन्। त्यो हिम्मत खण्डमा व्याख्या छ, तर यसको बारेमा न गीता प्रेस बोल्छ, न त बनारसको कुनै प्रेस बोल्छ, न त कुनै विद्युत परिषद नै बोल्छ। किन भन्दा एउटा जनमानसमा जुन किसिमको एउटा भावना पैदा गरिएको छ कि सबै तीर्थ भारतमा पर्छन् अर्थात् भारत सबै थोक हो भन्ने किसिमको एउटा मानसिकता अहिले नेपालमाका नेपालीहरूमा पनि छ। हाम्रो मूल शिरलाई नबुझेर हाम्रो चन्द्र र सूर्य विश्वमा एउटा उच्चा शिर भएको झन्डा जुन छ त्यो हाम्रो वैदिक झन्डा हो, यो कुनै एउटा यसको सानो इतिहास छैन। त्यो चन्द्र र सूर्य भनेको स्त्री र पुरुषलाई सम्मान गर्ने, स्त्री र पुरुषलाई चाहिँ भेदभाव नगर्ने प्रतीकको रूपमा शासन पद्धति चलेको व्यवस्था हो। त्यस्ता व्यवस्थाका निमित्त अग्रसर रहेर अब योगी नरहरिनाथलाई हामीले जति बोले पनि त्यो पुरा हुन सक्दैन, किन भन्दा उहाँलाई अध्ययन गर्नु जरुरी छ। उहाँको नीति वैदिक साम्यवाद जुन उहाँले विश्वका लागि निमित्त विश्वको शान्ति निमित्त उहाँले कोट्यवन गर्नुभयो, राष्ट्र शान्ति राष्ट्र कल्याण, विश्व शान्ति विश्व कल्याण उहाँको त्यो अभियान थियो। कुनै व्यक्तिगत महत्त्वकाङ्क्षा भन्दा पनि राष्ट्रिय र विश्वकै नै महत्त्वकाङ्क्षा नै होइन। इमा रुद्राय तपसे कपर दिने छ वीराय परवरा महे मती भनेर चाहिँ त्यो संसारको विश्वको एउटा चाहिँ कल्याणका निमित्त विश्वलाई शान्ति, विश्वलाई अहिंसा, विश्वलाई प्रेम, विश्वलाई सद्भाव, विश्वका भाइ बन्धुहरूमा एकता सिर्जना गर्नको लागि सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् भन्ने हेतुको आधारमा, भन्ने दर्शनको आधारमा उहाँले आफ्ना कार्यहरू गर्नुभयो। जति पनि ठाउँ ठाउँहरूमा कोटिहवन गरेर गुरुकुलहरू निर्माण गर्नुभयो, जडीबुटी औषधालयहरूका निर्माण पनि गर्नुभयो, वेद विद्या आश्रमहरू निर्माण भए, यसरी विभिन्न गौशालाहरू निर्माण गर्नुभयो। योगी नरहरिनाथको कृषि क्रान्ति, योगी नरहरिनाथको कृषि क्रान्ति के हो भन्दाखेरिमा देशमा भएका मौलिक बीज वनस्पतिहरू पशु पक्षीहरूलाई नष्ट गर्नु हुँदैन जुन आज नष्ट गरिँदैछ। हामीले हाम्रो देशमा आज होलिस्टेनलाई भित्राइरहेका छौँ, होलिस्टेन गाईलाई, जर्सी गाईलाई भित्राइरहेका छौँ, हामीले आफूले आफूलाई मारिरहेका छौँ, हामीले हाम्रो आउने पुस्ताको जुन प्राकृतिक सम्पत्ति हो त्यसलाई नष्ट गरिदिइरहेका छौँ। स्थानीय जातको गाई पाल्न छोडेका छौँ, तामाको गाग्रीमा पानी खान छोडेका छौँ, पित्तलका भाँडामा पकाएर खाने हाम्रो परम्परा, चरेसका थालमा खाने हाम्रो परम्परा आज प्लास्टिकमा आइरहेको छ। यो सबै देन के हो, उपज के हो, विनाशको उपज हो। यदि हाम्रो त शासन पद्धतिमा, हाम्रो नीति पद्धतिमा खाने व्यवस्था छ, कसरी खाने, कुन बेला के खाने, कसरी सुत्ने, कसरी काम गर्ने, यी सबै व्यवस्था छ, तर हामीले अध्ययन गरेनौँ। हाम्रा शास्त्रको बारेमा हामीले अध्ययन गरेनौँ, त्यसकारण हामी अन्ध भएका छौँ। यसका निमित्त योगी नरहरिनाथले भन्नुहुन्थ्यो, भन्नुभएको छ, वेद पढौँ, वेद बिना फेद पत्ता लाग्दैन, उपनिषद पढौँ, हाम्रो चिज हो, हामीले जानेनौँ भने कसले जान्ने, यदि हामी जानेनौँ भने भोलि हामीलाई कसैले गलत बोल्दैछ कि सही बोल्दैछ भन्ने कुरा थाहा हुँदैन। सधैँ कुहिरोको काग भइन्छ, सधैँ हामीलाई अरूले फाइदा लिन्छन्, हामीबाट नकारात्मक फाइदा लिन्छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रको इतिहास बोल्नुपर्छ, त्यो नै राष्ट्रवादी हो। राष्ट्रको धर्म हुन्छ, संस्कृति हुन्छ, राष्ट्रको मूल नीति हुन्छ, त्यो जुन किसिमका विषयमा व्याख्या गरेको वैदिक साम्यवाद छ, त्यो साम्यवाद हामी सबैले जान्नु जरुरी छ, जनजनमा मन मनमा पुर्याउनु जरुरी छ भनेर आजीवन उहाँले आफ्नो जुन उमेर कालसम्म शरीर रहेसम्म उहाँले आफ्नो अन्तिम समयमा पनि उहाँ जब बिरामी हुनुहुन्थ्यो उहाँलाई चाहिँ नि यो जेलमा राख्दाखेरि सिसा पनि खुवाइयो, जसको सिसा निकाल्ने अहिले त उहाँ बितिसक्नुभयो, उपेन्द्र देवकोटाले अपरेसन गरेर ब्रेनको अपरेसन गरेर उहाँको ब्रेनबाट सिसा निकाल्नु भएको थियो, उहाँको त्यो इन्टरभ्यू पनि छ, हेर्न सक्नुहुन्छ। यो यस्तो किसिमको अन्याय त्यसले उहाँलाई गर्यो, त्यो गर्दा गर्दै पनि राष्ट्रप्रतिको र मानवप्रतिको समाजप्रतिको प्रेमले गर्दाखेरि उहाँले त्यो लागिरहनु भयो अन्तिम कालसम्म पनि, म बिरामी होइन देश बिरामी छ, देशलाई सन्चो छैन भनेर त्यो भनेको प्रवचनहरू अझै पनि छन् हामीसँग। योगी नरहरिनाथको नीतिले नै आज नेपाललाई जोड्न सक्छ, समग्र विश्वमा नेपाललाई एउटा ज्योतिको रूपमा, प्रकाशको रूपमा चिनाउन सक्छ भन्ने मलाई लाग्दछ।